तिमीसिम केही लाग्दैन अब यहाँ हेर्नुहोस् है सबै यही लाउनु भएको दादा लाउनु पर्दैन नि त यस्तो तिमी त सबै सक्दिनुहुन्छ आएर चाहिँ घरमा मात्र 3 खेप लाउँछ तिमीले कुरा नगर्नु ल एकछिन मुख धोए फेरि आलु गा फेरि लाग्छ अबे सबै सकिदिनु बराबर किनेको भइसकेछ अब हलुङ न हलुङ सक्छ नि अब किनेर ल्याइदिनु 3 खेप लाउँछ तिमीले नक्कलबाटै बुढीको क्रिम लाउने हेर नि त सबै बुढीको क्रिम लाउने बुढीको भनेर क्या किनेर ल्याएको न मैले Hello everybody, good morning. Welcome back to the channel. Welcome back to my Facebook page, Devi Vista Vlogs. दुईटैमा हाल्छु नि त त्यही भएर अन्त यहाँ हेर्नु नि लुगाको सबै के भन्छ मैले चाहिँ यो ब्ल्याङ्केट ब्याग मगाइरहेको छु भाइलाई ल्याएपछि चाहिँ ब्ल्याङ्केट ट्याक ट्याक ट्याकै उयसमा हालेर राख्ने दादाले धोएर सुकाउनु भएको किनभने चाहिँ यहाँ यो मुनि तल चाहिँ एकदमै ढुँडी पलाएर छैन नि हौ बिजोग बिजोग भइरहेछ यो तक्ताहरूमा सबै ढुँडी पलाएर महको बिर्कोतिर सबै ढुँडी नै ढुँडी भइरहेछ होइन अन्त 15 आवर्सले गर्दा 15-16 दिन त्यतै बिजी भइहालेँ त्यहाँदेखि आज चाहिँ सनाक्सिनी पुसपास पार्नु पऱ्यो धोइधाइ पारेर सुकाउनु पऱ्यो घाममा भनेको घामै लागेन आज यसलाई छोडिदिन्छु म अर्कै काम गर्छु बारीको काम अलिअलि गर्नु छ हिजो अलिकति खनखान पारेर दादाले खनिदिनु भयो अन्त मैले सिमी रोपेँ फर्सी हेर्नु नि त्यहाँ फर्सी भुइँभर लथलेको छ त्यो पातमा पनि नपाइ यो चाहिँ मुसाले बाहिरबाट त्यो यसरी कोपरेछ कि फर्सी त योपालि मजाले फलेको तर सबै मुसाले खारा गरिसक्यो अन्त चिप्तै छनेकोमा गर्छु छिपेको अनि अझै गट्टाहरू त भर्खर पछौटे गट्टाहरू पनि लाग्ने रहेछ भर्खर फल्दैछ अन्त आज त्यही अलिअलि त्यही रोपराप के फाँडफुँडहरू गर्ने काम गर्छु बारीमा अन्त सिरक बनाउँदैछ माथि भैया चाहिँ सिरकवाला भैयालाई बोलाएको थियौँ नि त ए सिरक होइन के भन्छ तोसक हौ तोसक 3टा जस्तो तोसक बनाउनु पऱ्यो भनेर चाहिँ तोसक माथि तलामा बनाउनु हुँदैछ म चाहिँ खाना बनाउँदैछु दादा ड्युटी जानुभयो होइन त्यही हो आजको भ्लग स्टार्ट गरेछु के हुन्छ सबै देखाउनु पर्ला यहाँ पनि ढुँडीले वासिङ मेसिन गएर हेर्नु त ढुँडीले यो भित्ताकोले कस्तो बिजोग हरेस अहिले चाहिँ यहाँ चाहिँ मजाले घाम लागेको थियो दादा चाहिँ ब्ल्याङ्केट धुनु हुँदैछ बाहिर तिम्रै मात्रै सपनी देख्छु भने तिम्रै मात्रै सपनी चाहिँ यो गिरौला यसलाई चाहिँ आज लगिन्छ एउटा यहाँ रहेछ अर्को एउटा ऊ रहेछ 2टा होला काफी यो एउटा गर्दा छिप्पिन्छ फल्छ अन्त कहाँ सब्जी खुवाइ हुँदैन छिटो निक्लियो टुट्यो एउटा टुट्यो एउटा चाहिँ ऊ पर्छ त्यो चाहिँ अब म सक्दिनँ ऊ पर्छ ऊ अलिअलि देखिन्छ सानो छेउमा यहाँ मेरो तामाको सब्जी पाकेर रेडी हुँदैछ अन्त यहाँ चाहिँ यो मसिनो खालको टमाटर र प्याजको चाहिँ चटनी बनाउनु पऱ्यो छुर्पी लगाएर अन्त हेर्नु नि लसुन सबै अब रोप्ने बेला आउँदैछ होइन अन्त सबै ओसेछ त्यो गुम्स्याएर त्यो उयसमा बसेर क्या बोरामा अनि सबै यो लसुनहरूलाई पनि घोप्ट्याएर चाहिँ म सबै त्यो डाक्ला चाहिँ फ्याँकेर दाना मात्रै राख्नु पऱ्यो भनेर म चाहिँ काम गर्छु फेरि दोकानमा मान्छे आउनु भएछ त्यतै पनि एकछिन बिजी भइहालेँ यहाँ मुसाले यस्तो फर्सी खाँदा त कहाँ गइस् भन् तँ खा त्यो फर्सी ला हेर त यहाँ यत्रो मुसाले खाँदा चाहिँ कहाँ गइस् के अरे मुसा गनायो यार यत्रो पल पारिदिएछ खाएकै छैन भइहाल्यो चाहिँ 11 बजी 11:30 बजी भैया भोक लागेन 11:30 भइसक्यो त 11:30 भइसक्यो त ब्लेड ल्याइदिनु घामको लोभ लाग्यो ए ल अब अहिले चाहिँ म यहाँ रुममा आइसकेको छु माथिल्लोपट्टि पहिला हाम्रो किचन भएकोमा अहिले बेडरुममा हामीले यहीँ बनाएको छौँ नि त तपाईँहरूलाई थाहा छँदैछ होइन अन्त यो भाँडा सबै ढुँडी पलाएर नि त्यो चिसो बेसी सिपेज भएको कारणले गर्दाखेरि अन्त बल्ल छुट्टीको दिन चाहिँ मौका मिलाएर चाहिँ म यहाँ फटाफटी भाँडासाँडा निकालेर राखेर म त पुस्न थालेँ सबै त्यो उयो भएको थियो अन्त हल्का त्यो थाङ्नालाई चाहिँ हल्का गिलो बनाएर चाहिँ सही पुसपास पारेर चाहिँ सुकाएर एकछिन सुकाएर अब घाम राम्रो लागेको थियो सुकिसकेपछि चाहिँ अन्त मात्रै भाँडासाँडा धोइधाइ गरेर चाहिँ थन्काउनु पऱ्यो भनेर म चाहिँ यहाँ फटाफटी पुस्न थालेँ अब सबै पुसिसकेपछि चाहिँ ओभिँदै गर्छ सुक्दै गर्छ अन्त यहाँ चाहिँ अहिले म ओइ बाख्रा उता जा म चाहिँ अहिले बाख्रा चराउँदै एडिट गर्दैछु साथीहरू भिडियोलाई अन्त यहाँ भाँडाहरू धुँदैछु भाँडा धोएर चाहिँ अब सुकिन्जेलसम्म चाहिँ सुकाउने भनेर चाहिँ यहाँ फटाफट धुन्छु यो बाख्रा चाहिँ एकैछिनमा
साथी भेटेन भने कराउन थालिहाल्छ। माफ गर्नु होला साथीहरू। म चाहिँ याङाङ स्कुलको माथिल्लोपट्टि जङ्गलमा बाख्रा चराउँदै भिडियो एडिट गर्दैछु। कस्तो होला आयो। अन्त भाँडाहरू सुकिसकेछ होइन। सबै सुकाइसकेपछि चाहिँ म यहाँ थन्काउँदैछु। अब फटाफटी थन्काउँछु। भाँडा त्यति बेसी त छैन, तर पनि अब चडक्कै मिलाएर राख्नै पऱ्यो होइन। ढुडी पलाएपछि त कस्तो घिनलाग्दो हुन्छ नि, भस्सै गनाउँछ। यहाँनिर सब्जी स्ट्यान्ड पनि धोएको थिएँ, अन्त त्यो पनि सुकेछ। आइया, त्यसलाई पनि यहाँनिर जोड्दैछु म चाहिँ। एउटा खुट्टै छैन, तर हाम्रो सब्जी स्ट्यान्डको त बिजोक छ बिजोक। कस्तो भएर अब चाहिँ घर पनि सनक्कै पुसेँ। यहाँ हेर्नु नि पानी जस्तै टल्किरहेको छ होइन। पानी चाहिँ होइन, बाहिरको उज्यालो प्लस अलिकति हल्का अलिक छिरिरी पानी, त्यो पुस्दाखेरि त्यो अलिकति बेसी पानी भएछ त्यो पनि रहिरहेछ। अन्त भाँडासाँडा पनि सनक्क पारेर सुकाएर थन्क्याएँ। आजको काम चाहिँ सक्यो मेरो। अब अर्कै काम चाहिँ बारीमा जान्छ एकछिन। अहिले पानी आउला जस्तो भइरहेछ। र पानी आउने कि भैयाले माथि बनाउँदैछ बिचरा। 2टा बनाइसक्नु भएको छ। अब एउटा त्यो पुरानो 2टा तोसक थियो, त्यसलाई निकालेर कुटेर रुई पुगेन भने चाहिँ थपेर चाहिँ बनाउनु भएको नि त। सबै राखेँ के मधुरो देखिन्छ। सोनाक्सिनिक पारेको छु। फर्सी नै खोज्यो, फर्सी राख्ने जग्गै भएको छैन हाम्रो। यहाँनिर साग छरिदिएको थिएँ अस्ति। अब त्यो मल नभएर हेर्नु नि सबै कसै चाहिँ आयो। अन्त फेरि हिजो अस्ति बाख्राको बर्क्यौँला उठाएर हालिदिएको। मर्ने हो कि आउने हो, अब मर्दैन होला हौ। आइया, अहिले चाहिँ यहाँनिर राङाङबाट हाम्रो बारीबाट दादाले त्यो के पो भन्छ हौ, दुध माने भन्छ नि, त्यो ल्याउनु भएको थियो नि। त्यसको सब्जी खानु पऱ्यो भने म चाहिँ छिल्दैछु। आधी उतापट्टि दिदीहरूलाई दिइहाल्यौँ, अन्त आधी चाहिँ राखेको। पहिला त मरेको थियो, तर फेरि त्यो मसिनो दानाहरू रहेपछि पनि त्यसबाट पलाउँदो रहेछ नि त। अनि पुरै पलाएको थियो अरे, अन्त ल्याउनु भएको छ। अन्त छिले सब्जी बनाउँछु। अन्त यहाँ दादा र म चाहिँ एकछिन पानी खाँदै गफ गर्दैथ्यौँ। त्यही हो, हल्का फुल्का गफ, त्यही त हो, अरू त के हुनु र। यहाँनिर मेरो दुध मानेको सब्जी पाक्दैछ। छुर्पी हालेको छु, एकदमै मिठो हुन्छ। रेसिपी त पहिला बनाए जस्तो पनि लाग्छ। खै त सबैलाई थाहा भएकै कुरा हो। पाकिसकेको दुध माने चाहिँ हो मिठो भएको, त्यो मिठो कडक। अहिले म बारीमा छु। अलिक बाख्राको मलहरू पनि निकालेँ। अन्त यहाँनिर यसो फाँडफुँडहरू पार्नु पऱ्यो भनेर त्यो के भन्छ फर्सीको गट्टा, फर्सीको त्यो ठुल्ठुलो दानाहरू पनि छिप्पिएकोहरू पनि नछिप्पिएको पनि सबै मुसाले पुरा खान थाल्यो नि त। अन्त अलिअलि त्यो झारहरू जङ्गलहरू अलिक गोडगाड पार्नु पऱ्यो भनेर चाहिँ आएको। गरम भयो पुरा। काँक्रा खानु पऱ्यो भने त टिप्नै सकेन। यहाँ तल्लो बोटको त सकेछ। अघि एउटा सानो टिपेर लगेको थिएँ घरमा, बिर्सेछु खानु। टिपेरलाई हेर्नु नि मुसाले यसरी दार्दिएर यता पनि खान्छ, परतिर पनि सबै खाइरहेछ। अब चाहिँ म साइँसुई घाँस काट्छु। बिचबिचमा कुरोको घाँसहरू राम्रो थियो, अन्त घाँस पनि काटिने, अन्त फर्सीबारी पनि गोडिने। किनभने फर्सीलाई मुसाले खाएर कस्तो बिजोक पारिसकेछ साथीहरू होइन। अन्त बेसी घारी भएर क्या त, त्यही भएर बिचको घाँसहरू सानाकसिनिक उखालिदिएपछि चाहिँ गोडगाड हुन्छ। मजाले पसिना आयो। खलखली भाइ घाँस कहाँको घाँस। फर्सीको लहरा पनि त्यहाँ कति चुट्टिएको गरेको रहेछ। त्यो पनि सबै काटकुट पारिदिएको नि गरातिरको छ कि। अब काम सकेर आएँ म चाहिँ, फाँडफुँड पारिसकेर आएँ। फर्सी सर्सी टिपेर लिएर आएँ। कस्तो गरम भयो। अन्त म चाहिँ यहाँनिर त्यो फ्रुटी खान्छु। फ्रिजबाट चिसो निकालेर चाहिँ साह्रै तिर्खा लाग्यो। गर्मीमा सानो शीतल भएन हो। हेर्नु त गालाम रातो रातो भएछ बिचरा मेरो त, पसिना खलखली भएर। तर मजा आयो। काम गर्नु बेला बेला काम पनि गर्नुपर्छ नि त होइन। घाम पनि हरायो अहिले चाहिँ। एकछिन स्टुडेन्ट आएर दोकानमा आएर बसेँ। 1-2जना आएको रहेछ र। अन्त यो सागको बिरुवा अस्ति हानेको थिएँ। अलिअलि 1-2 झ्याङ त सार्ने बेला भएछ। आमा हजुर छेपाहरूलाई जामा साग लिएर आएँ। यही सिमीको छेउछेउ रोपिदिनु पऱ्यो। अब सिमी बढेपछि त हुँदैन यसलाई त। सिमी बढिन्जेल कत्रो हुन्छ। खाएपछि सिमी आइहाल्छ।
बाख्राको मलमा खै साह्रै हुन्छ हुँदैन भन्दा पनि हुन्छ होला हौ। त्यो फर्सी दारिरहेछ अन्त फेरि कलिलै छ कि छिप्पिएको छैन। अन्त मैले माथि उठाएर राखेको तलपट्टि झुन्डेको थियो, तल माथि ल्याएर राखिदिएको छु। मुसाले खान्छ भने त्यहाँतिर साग पनि रोपेँ। यो काँक्रा लास्ट हो, अब चाहिँ फल्दैन। अब चाहिँ माथि छतको फल्यो भने फल्यो, नभए अब सकेको यो पाइला। अनि मैले झ्याल पनि बिचमै काटिदिएँ, बिचरा तल फेदमै काटिदिएछु। 2:30 भयो, अब 3 बजीतिर आउनुहुन्छ कि बात दादा आउनु भने चाहिँ त्यहाँ सिमीहरू खनखान पारेर अलि सिमीहरू घिउ सिमीहरू रोपौँ भने भोलि फेरि दसैँमा खानु पऱ्यो नि होइन। मलाई जुकाले टोकेर हेर्नु खुनै निकाल्नु। हेर्नुहोस् त साथी हो, जुकाले पो टोक्यो है मलाई। अहिले चाहिँ घाँस काटेँ, घाँस काटेँ त्यो थुपारै काटेर होइन। अन्त फर्सीहरू पनि 1-2वटा टिपेँ। आइज अघिदेखि चाहिँ यहाँ बोक्नु भनेर उधुम यता फर्की। अन्त कराएको थिएँ। अन्त सबै कामसाम सकेँ। अन्त सिमी रोप्नु पऱ्यो, आलु अलिकति रोप्नु पऱ्यो भनेको त दादा त खोला पो जानुभएछ। कम्ता रिस उठेन। अनि मैले तेरो बाबुले कराइरहेको छु, ओइ तेरो बाबु चाहिँ भत्त भएछ, तेरो बाबु चाहिँ भत्त भएछ नि, अलिक बाबुलाई सम्झाउनु ल, बुझिस्? कुरा बुझ्यो? तँ पनि त कुन गतिको रहेछ, तँ पनि भत्तुइ नै हो। अन्त अब भोलि बिहान म रोप्छु, तिमी खाना बनाऊ भन्नुहुँदै थियो। अब भोलि बिहान जेसै गर्नु गर भने अब छुट्टी दिन मात्रै, अरू बेला त म पनि बिजी हुन्छु दोकानमा। अन्त अहिले फेरि भोक लाग्यो मलाई चाहिँ। म चाहिँ यहाँ अन्डा र भात मिसाएर चाहिँ अन्डा फ्राई राइस खाँदैछु होइन। अन्त यहाँ बेलुकाको चाहिँ सब्जी चाहिँ आज घिरौँला पकाउने, अघि पनि टिपेको थिएँ नि मैले, हो त्यो घिरौँला पकाउने भनेर चाहिँ म चाहिँ सब्जी काटकुट पारेर रेडी पारेँ। घिरौँला साह्रो मिठो लाग्छ। के गरेको बुइ भगवान्, बाबा सरम हुन्छ त्यसो नगर। त्यो बाबा त्यसो नगर, जङ्गली जस्तो बाउ मुदी खा बाउ, बाउ मुदी बाउ, बा त्यो बाउकोमा हाल्छु ल भोलि पर्सि ल बाबा, ल बाउकोमा हाल्छु ल। त्यसो नगर कि अहिले चाहिँ हाम्रो नयाँ बाउले यहाँ भात सब्जी पकाउनु हुँदैछ होइन। अन्त म चाहिँ भिडियो गर्दैछु। अझै नाकमै हालेको छु, देखाउँदै मरेछु। किटली हेर्नु त छैन, एक बटे डल्लै रहेछ हिजो बेलुकाको, न त होइन।